सिक्किमका आदरणीय बुद्धिजीवी विद्वान अनि संवेदनशील अनि श्रमशील सबै वर्ग अनि तह तबकाका महानुभावहरूलाई म हृदयको अन्तस्करणबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष आज म पार्टीको यो आधिकारिक भिडियो मार्फत यहाँहरूको समक्षमा जो अहिले उठिरहेको जो मुद्दाहरू छ यसमा पार्टीको सैद्धान्तिक अडानहरू म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर हामीले 2-3 दिन अगाडिदेखि सिक्किमदेखि बाहिरबाट अन्य राज्यहरूबाट आईटी टेक्निशियनको टिम सिक्किममा छिरेको आएको र ठुला सरकारी पद अधिकारीगणसँग बसेर मिटिङ गरेको कुराहरू हामीलाई जान्नमा आयो विभिन्न सामाजिक सञ्जालबाट अनि सिक्किमको मिडियाहरूबाट। र यसमा म सर्वप्रथम त यहाँहरूलाई यो चिजहरू के रहेछ भन्ने कुराहरू पढेर सुनाउँदैछु। आईटी डिपार्टमेन्ट कै तर्फबाट आएको न्युज छ, उहाँहरूले आफ्नो पेजबाट पोस्ट गरेको छ। यसमा के लेखेको छ भने आईटी डिपार्टमेन्ट अ प्रिलिमिनरी राउन्ड अफ एसईजी मिटिङ was held at the chamber of the Additional Chief Secretary, Finance and Planning Department on 12 August 2020. The meeting was attended by the Honorable MLAs Sri Sonam Denchungpa and Aditya Gole, Secretary DIT, Director DIT, OSD to HCM and Deputy Director DIT. र यसरी उच्च औदाका मानिसहरू बसेर सिक्किममा यसरी सभा बस्यो अनि ती व्यक्तिहरूमा जसले प्रेजेन्टेसन दिइरहेको छ अगाडि उभिएर यी व्यक्ति चाहिँ बादमा उहाँको टेस्ट गर्दा यो कोभिड-19 पोजिटिभ उहाँको रिजल्ट आएको कुराहरू स्पष्ट छ र उहाँसँग अरू जो टिममा छ उहाँहरूको अरू 2 जना पनि पोजिटिभ आएको कुराहरू छ। र एउटा सिक्किममा बडा दुःखलाग्दो कुरा के छ भने दुःखलाग्दो कुरा चाहिँ यो कोभिड-19 को प्रोटोकल अथवा सरकारले जारी गरेको जुन निर्देशिका छ यसको उल्लङ्घन गर्ने चाहिँ सिक्किमको राज्य सञ्चालन गर्ने विभिन्न अङ्गहरूको सबैभन्दा उच्च पदमा रहेका आईएएस, आईपीएस, आईएफएसहरू नै रहेका छन्। यसरी आज प्रमाण भएको छ, उजागर भएको छ। र सिक्किम रिपब्लिकन पार्टी सिक्किम सरकारलाई यही आह्वान गर्दछ, यही अनुरोध गर्दछ कि अब चाहिँ सिक्किम सरकारले कानमा तेल हालेर, आँखा चिम्लेर, कान बन्द गरेर है लङ्गडो भएर यस्तो कमजोर भएर चाहिँ नबस्ने, उहाँहरूमाथि स्ट्रिन्जेन्ट एक्सन लिनुपर्ने हामी आह्वान गर्न चाहन्छौँ। भरसक त उहाँहरूको यो खालको सरकारले बनाएको कानुनलाई उहाँहरूले नै स्ट्रिक्टली पालन गराउने जो जिम्मेवारी पदमा रहेको छ उहाँहरूले नै यदि यस्तो उल्लङ्घन गर्छ भने चाहिँ आज सिक्किमको जनताले कहिलेसम्म सहने? अब सिक्किमे जनताको आज जुन सहने एउटा सीमा हुन्छ त्यो पार नगरोस् भनेर हामी चाहन्छौँ। र हेर्नुहोस् आईपीएस आईएफएसहरूबाटै यस्तो खालको जब गल्ती हुन्छ अब उहाँहरू भनेको चाहिँ आज के अरे पब्लिक सर्भिस कमिसन को आज के अरे परीक्षा बसेर पास गरेर आएको हुन्छ अनि उहाँहरू चाहिँ हो इन्डियन पब्लिक सर्भिस कमिसन का प्रोडक्टहरू र त्यसले गर्दाखेरि उहाँहरूलाई यी सम्पूर्ण कुराको ज्ञान हुनुपर्ने हो कि सरकारले बनाएको कानुन त्यो पनि एउटा महामारीको निम्ति बनाइएको कानुन चाहिँ उहाँहरूले नै यसलाई उल्लङ्घन गरेर धज्जिया उडाएर यी 4 जना व्यक्तिहरूलाई उहाँकै इसारामा रम्फू चेकपोस्टबाट सिधै छिरेर चाहिँ उहाँको अफिसमा जान दिने यो कस्तो खालको काम हो यो? र उहाँहरू चाहिँ नोकरशाह हो। नोकरशाह भनेको चाहिँ उच्च पदमा रहेका मतलब राज्यको जनताले, देशको जनताले खुन पसिनाको कमाई है को मार्फतबाट जुन सङ्कलन भएका जो बजेट हुन्छ, जो रेभिन्यू हुन्छ, यसबाट तलब खानेहरू हुन्। उनीहरू चाहिँ सेवकहरू हुन्। आज सेवक नै आज सरकारले बनाएको कानुन उल्लङ्घन गर्ने, सरकारदेखि पनि अझै माथि बसेर आज के अरे काम गर्ने
मनमानी गर्ने, यस्तो खालको तानासा, यस्तो खालको अराजकता जस्तो चरित्र भएको आज यो नोकरसारलाई चाहिँ सरकारले एक्सन नलिएर चाहिँ कसले लिन्छ? यदि तपाईहरुले एक्सन लिँदैन भने चाहिँ सरकार पनि यो खालको तानासा, यो खालको अराजकता, यो खालको कानुनको उल्लङ्घन गर्ने, आफै बनाउने, आफै उल्लङ्घन गर्ने क्रियाकलापमा संलग्न भएको कुराहरू जनतामा स्पष्ट हुन्छ। अब जनताहरू चाहिँ पढे लेखेका छन्, विद्वान छन्। अबको जनताहरू चाहे हाम्रो छोराछोरी भनौँ, युवा भनौँ, चाहे हामी वरिष्ठ भनौँ, सबैजना चाहिँ अब चाहिँ छुट्याउन सक्ने, खुट्याउन सक्ने भएका छन्। त्यसले गर्दाखेरि म तपाईहरुलाई रिक्वेस्ट गर्छु कि अब तपाईहरुले उहाँमाथि एक्सन लिनुपर्छ। अझ ती 4 जना व्यक्तिहरू जो रम्फू चेकपोस्टबाट छिरेका छन्, उहाँहरूमाथि एफआईआर भएको छ, उहाँहरूमाथि एक्सन हुन्छ भनेर भन्नुहुँदैछ डीसी साहबहरूले अनि पुलिस डिपार्टमेन्टले कन्फरेन्स गरेर। हामी पत्याउँदैनौँ, हामी विश्वासै गर्दैनौँ। किनभने अगाडि पनि ती ग्रेफको अफसरमाथि के अरे कमान्डेन्ट अफसरमाथि चाहिँ एफआईआर गरेको छौँ, एक्सन लिन्छौँ भनेर चाहिँ जुन प्रकारले आज तपाईहरुले भन्नुभयो, खोइ कहाँ एक्सन छ, कहाँ पुग्यो त्यो प्रोसेस, के परिणाम छ अहिले हाम्रो सिक्किमको हातमा? केही छैन। त्यसले गर्दाखेरि वास्तवमा ती छिर्ने व्यक्तिहरू भन्दाखेरि चाहिँ प्रोटोकलको उल्लङ्घन गराएर चाहिँ गरेर छिराउने जुन तपाईको नोकरसार हो, त्यो 4 जना भन्दा दोब्बर बेसी चाहिँ अपराधी, यो कुरामा तपाईको दोषी चाहिँ उनीहरू छ। त्यसले गर्दाखेरि उनीहरूलाई एक्सन हुनुपर्छ। अनि मात्रै यस्ता व्यक्तिहरू छिर्न पाउँदैन हजुर। त्यसले गर्दाखेरि गल्ती चाहिँ डीसी साहबको पनि छ। कसरी पर्मिसन दिनुभयो सिक्किमको ईस्ट डिस्ट्रिक्ट कलेक्टरले? यो हाम्रो प्रश्न छ। अनि 2 जना एमएलए साहबहरू अनि तपाईको के अरे एडिसनल चिफ सेक्रेटरी फाइनेन्स एन्ड प्लानिङ डिपार्टमेन्टको अनि साथसाथमा इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टको सचिव मृणालिनी श्रीवास्तव, अरे उहाँहरूले कसरी यसरी तपाईको कानुनको उल्लङ्घन गर्ने दुस्साहस गर्यो सिक्किममा? के सिक्किमले जनतालाई हेपेको कि दादागिरी देखाएको? सिक्किमको जनतालाई यसरी तपाईहरुले नदबाउनुहोस्, सरकारलाई पनि अन्डर एस्टिमेट नगर्नुहोस्। यो जनताको सरकार हो। यदि सरकारले गर्न सक्दैन भने अर्को सरकार ल्याउँछ जनताले। यो जनताको जन्मको कदर गर्नुहोस् तपाईहरुले। त्यसले गर्दाखेरि म सरकारलाई बिन्ती गर्छु, अति शीघ्र उहाँको सस्पेन्ड गर्न सक्नुपर्छ सरकारले। अघि पनि हामीले पटक आज सिक्किमको उच्च औदा आइपीएस आइएफएसहरुबाट मिस्टेक भइरहेको छ, यहाँ गलत भइरहेको छ भनेर हामीले भनेको थियौं। र आज ती 4 जना व्यक्तिहरू जो छ उनीहरुमाथि शंका छ। मिडियाको आज जुन प्रकारको कुरा सुन्दाखेरि उनीहरु चाहिँ आईटी टेक्निशियन हो वा उनीहरु कुनै बिजनेसम्यान, कुनै इन्भेस्टर, बिल्डरहरुको उहाँहरु चाहिँ तपाईको कुनै कार्यकर्ताहरु हो अथवा उहाँहरु इम्प्लोइजहरु हो। यदि त्यस्तो हो भने र सिक्किम सरकारले कुनै एक्सन पनि लिन सक्दैन भने यो खालको एउटा बिजनेस, एउटा के अरे इन्भेस्टमेन्ट, यो खालको एउटा के अरे बिजनेस साम्राज्यको लागि जुन माफियाहरु छ त्यो माफियाहरुसँग सिक्किम सरकार पनि संलग्न भएको कुराहरु स्पष्ट हुन सक्छ। त्यसले गर्दाखेरि सरकारले एक्सन लिनु पर्यो, हाम्रो एउटा अनुरोध छ। र अर्को कुरा म गर्न चाहन्छु, यो जुन कोभिड-19 को कुरालाई लिएर जब भारत सरकारले घोषणा गर्यो कि 25 मार्चदेखि हिन्दुस्तानमा लकडाउन भनेर, किनभने यो कोभिड-19 चाहिँ एकदम विश्व वैश्विक महामारी हो भनेर चाहिँ जुन प्रकारले आज गर्यो के अरे घोषणा, तब यो फार्मास्युटिकल कम्पनीमा काम गर्ने जति पनि आज कर्मचारीहरू छ, मजदुरहरू छ जो सिक्किमका प्राय छन्, उहाँहरूले आज तपाईको आवाज बुलन्दी गर्यो। उहाँहरूले कम्पनीलाई आज के अरे यो कुरा राख्नुभयो कि तपाईहरुले कम्पनी बन्द गर्नु पर्यो र कि तपाईहरुले हामीलाई पीपीई किटहरु दिनु पर्यो। हामी आज यो कोभिड-19 बाट सेफ भएर हामी बाँच्न चाहन्छौं, काम गर्न चाहन्छौं भनेर उहाँहरूले जुन प्रकारले आज प्रोटेस्ट गरेको थियो। तर कम्पनीले पुलिस प्रशासन बोलाएर, पुलिस बल जवानहरु बोलाएर उहाँहरूलाई लगेर तपाईको आज थानामा रातभरि थुनेर राख्यो। अनि त्यसको बादमा अहिले उहाँहरुमाथि जम्मा 15 जनालाई त्यो कम्पनीले आज हेपेर आज उनीहरुमाथि केस गरेको छ हाई कोर्ट के अरे सिक्किम गान्तोक के अरे कोर्टमा र यहाँ मजिस्ट्रेट कोर्टमा, सिभिल कोर्टमा। अनि उहाँहरु आज त्यसको कारणले गर्दा मानसिक रूपले आज उहाँहरु प्रताडित छ। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् आज यो जुन कम्पनीले केस गरेको छ उहाँहरुमाथि, उहाँहरुले एउटा इन्टरिम अर्डर पास गरेको छ कि यहाँको कर्मचारीहरुले
कुनै पनि उनीहरूलाई अन्याय भयो, उहाँलाई चित्त बुझेन भने बोल्नै नपाउने, कम्पनीको 100 मिटर भित्र चाहिँ बोल्नै नपाउने, जानै नपाउने भनेर इन्टरिम अर्डर पास गरेको छ। सिक्किमको छोराछोरीमाथि यस्तो अन्याय भइरहेको छ, सिक्किम सरकार अहिलेसम्म चुप लागेर बसिरहेको छ। कम्पनीको म्यानेजिङ डाइरेक्टर, कम्पनीको मालिक र सरकारमा यस्तो के सम्झौता छ कि सिक्किमको यहाँ के अरे छोराछोरी भाइ बहिनीहरू अन्याय हुँदाखेरि पनि कम्पनीले जसो गर्दा पनि आज सरकार चाहिँ चुप लागेर बस्नुपर्ने, यस्तो के सम्झौता छ? यो कुरा खुलासा गर्नु पर्यो। नत्र भने सिक्किम सरकारले कम्पनीलाई भनेर त्यो केस विथड्र गर्न लाउनु पर्यो। त्यो भाइ बहिनीलाई यसरी बिजोग हुनु दिनु भएन। यो कुरा म राख्न चाहन्छु। अर्को कुरा, ती 4 जनालाई चाहिँ छिराउने ती ठुल्ठुला के अरे नोकरसाहरले सरकार पनि चुप लागेर बस्ने, तर सिक्किमभित्रै घर भएको मार्तम रुम्तेकमा जसको घर छ, जो त्यही जन्मेको छ, त्यही हुर्केको छ, त्यहीँनिर तपाईँको सिनियर सेकेन्डरी स्कुल पास गरेको छ, अनि उहाँहरूलाई चाहिँ तपाईँको आज 3.5 महिना भइसक्यो, आज आफ्नो घरमा पनि जान नदिने सरकारको रवैया आज साधारण अनि गरिब जनताप्रति ठिक छैन। उहाँको दृष्टिकोण, उहाँको सोच, उहाँको नीति। त्यसले गर्दा म सरकारलाई फेरि पनि आज 3.5 महिनाको बादमा म निवेदन गर्दछु। अनि उहाँहरूको परिवारलाई म कुरा गर्दैछु, सुस्मिता अनि उसको परिवारको। उहाँहरू आज कुन हालतमा बसिरहेको छ, कसको शरणमा बसिरहेको छ, आज उहाँहरूलाई न्याय दिनुपर्छ। म 3.5 महिना बादमा फेरि सरकारलाई म यो सम्झना दिलाउन चाहन्छु। सारा सिक्किमको जनतालाई म यो कुराहरू के अरे सम्झना स्मरण गराउन चाहन्छु र सिक्किम सरकार झट्टै प्रोभिजन बनाएर उहाँहरूलाई आफ्नो घर जान दिनुपर्छ। जसकोमा केही छैन सिक्किमको बासिन्दा हुँ भन्ने, आज उनीहरूलाई त तपाईँको हाई लेभलको आज के अरे मान्छेहरूले, हाई लेभलको पद अधिकारीले छिराइरहेको छ त। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो आज म गरिबको पक्षमा छु, म गरिबलाई न्याय दिने पार्टी हो भनेर भन्नु चाहिँ तपाईँ यहाँनिर तपाईँहरू असफल हुनुभएको छ, फेल हुनुभएको छ। र म अर्को कुरा गर्दैछु। अब यो अहिले सिक्किमको सरकारले प्रेस कन्फरेन्स गरेर विगत महिनाको 3 तारिक यो सिक्किम पहिलाको विगत सरकारले सिक्किमको जनताले बनाएको पैसा, जनताको खुन पसिनाबाट सङ्कलन भएको जुन रेभिन्यू बजेट छ, यसलाई मनपरी दुरुपयोग गरेको थियो। चेयरम्यान, एडभाइजर 60-70 जना यस्ता के अरे पदहरूमा नियुक्ति गरेर आज के अरे जनताको पैसा मिसयुज गरेको थियो। त्यस कारणले गर्दा आज यहाँनिर सिक्किमको जनताहरू, भाइ बहिनी, शिक्षित भाइ बहिनीहरू बेरोजगार हुनु परेको थियो। आज हामीले ती सबै पदहरू पार्टीको लागि त हुनु त बेनिफिट हुन्छ, पोलिटिकल बेनिफिट हुन्छ, के अरे पार्टीको कार्यकर्तालाई यस्तो पदतिर हामीले राखेर उहाँहरूलाई आज चित्त बुझाउँदाखेरि चाहिँ, तर त्यो पोलिटिकल बेनिफिट हामीले लिनु छैन। हामीले त गरिबको छोराछोरीलाई त्यो पैसा बचाएर उनीहरूलाई काम धन्दा दिनु छ, उनीहरूलाई स्यालेरी दिनु छ। त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो भनेर सैद्धान्तिक रूपमा साँच्चै राम्रो नीति एउटा कार्यक्रम उहाँले प्रस्तुत गर्नुभएको थियो। तर 10 दिन नबित्दै आफ्नै सिद्धान्तको, आफ्नै अडानको, आफ्नै वचनको उल्लङ्घन गर्दै एउटा तपाईँको त्यसलाई हामी ढोङ्गी हो भनेर साबित गर्दै उहाँले 10 दिनभित्रमा फेरि आज 60देखि लिएर बढी नै चेयरम्यान र एडभाइजरको पोस्टमा के अरे उहाँको कार्यकर्तालाई नियुक्ति गरिसकेको छ। उहाँहरूको कार्यकर्ताले मात्रै त्यो आज के अरे पाएको होइन, आज एसडिएफबाट गएका भाया बिजेपी भएर गएका उहाँहरूलाई पनि उहाँहरूले चेयरम्यान एडभाइजर दिएको छ। र हेर्नुहोस्, हिजो जब राजनीतिक एउटा जुन चुनावमा जुन प्रकारले आज के अरे चुनाव मैदानमा एक अर्कामा आज पोलिटिकल वार हुँदै थियो, त्यति बेला जनता बिचमा चाहिँ बडा नराम्रो आज दुश्मनी पैदा हुँदै थियो। बेला बेला त्यो कुराहरू आज पनि फेसबुकतिर झल्किन्छ। सिक्किमे बिचमा नै आज तपाईँको पोलिटिकल आज के अरे दुश्मनीहरू पैदा भयो। अनि गर्ने चाहिँ उनीहरू नेताहरू हो। एउटा नेताले अर्को नेताको छवि बिगार्ने, अर्कोले अर्को छवि बिगार्ने हुँदा जनताले त्यही सुनेर चाहिँ अनि आफ्नो नेताको लागि उहाँले काम गर्दाखेरि चाहिँ जनता चाहिँ आपसमा दुश्मनी भएका थिए। तर आज हेर्नुहोस्, उनीहरू नै आज त्यहाँ के अरे उनीहरूले नै त्यो जग्गा पाएको छ, उनीहरूले नै त्यो के अरे पोस्टहरू पाएको छ। त्यसले गर्दा जनता चाहिँ दुश्मनी भएर बस्नुपर्ने स्थिति छ। यो खालको नेताहरूको राजनीतिक चरित्र, यो खालको प्रवृत्तिको सिक्किममा अन्त हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र यो राम्रो चिज होइन। र अर्को कुरो, यहाँनिर नेसनल पार्टीहरू पनि आज सिक्किम जनताको लागि हामी यो पार्टी यहाँनिर सञ्चालन गर्दैछौँ भनेर भन्छ, तर आज सत्तारूढ पार्टीले एउटा सानो रोटी फ्याल्दियो भने त्यो रोटीमा नै तपाईँको रमाउने
आज नेताहरू पनि मतलब के नेसनल पार्टीको अथवा राष्ट्रिय पार्टीको नेताहरू पनि सिक्किममा देखिँदैछ। आफ्नो सिद्धान्त आफ्नो कार्यक्रम सबै बिर्सेर चाहिँ आज तपाईँको त्यो रोटीमा भुलिने कामहरू भइरहेको छ। त्यसले गर्दा जनताको इमान्दारीपूर्वक काम गर्ने आज तपाईँको यी उहाँहरूलाई हामी मान्न सक्दैनौँ। र अर्को कुरा, यो जुन चाहिँ बिजेपी र एसकेएम बिचमा जुन चाहिँ आज पोलिटिकल अलायन्स छ, यो अलायन्स चाहिँ सिक्किमको सत्तारूढ पार्टीले बिजेपीसँग एलायन्स गर्नुको मुख्य कारण चाहिँ सिक्किममा लङ पेन्डिङ इस्युजहरू छ, जसलाई समाधान गर्नको लागि हामीले नेसनल पार्टी जो सिक्किम स्टेट बिजेपी छ उहाँहरूसँग हामीले राम्रो तालमेल राख्यौँ भने चाहिँ यी मागहरू पुरा हुन्छ भनेर सिक्किमको अहिलेको सत्तारूढ पार्टीको प्रवक्ता अनि मुख्यमन्त्रीको राजनीतिक सचिवले भन्नुभएको थियो प्रेस कन्फरेन्स गरेर कि लिम्बू तामाङको केस पेन्डिङ छ, अनि ट्राइबलको केस पेन्डिङ छ, अनि कर्मापाको केस पेन्डिङ छ, यस्ता थुप्रै कुराहरू छ जो चाहिँ हामी बिजेपीसँग एलायन्स गर्ने बित्तिकै हाम्रो समाधान हुन्छ भने। तर 1.5 वर्ष बित्यो, न लिम्बू तामाङको कुरा छ, न उहाँहरूको सिट आरक्षणको कुरा छ, न त यहाँ ट्राइबलको कुरा छ, न त केही छ। अनि उहाँले भन्नुहुँदै थियो हामी सिक्किममै पुरा विभाजन भएको छ, हामी एक गर्छौँ भने त्यो एक गर्ने यस्तो केही काम भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि हेर्नुहोस्, बिजेपी र यहाँको सत्तारूढ पार्टीको एलायन्स भनेको चाहिँ वास्तवमा के हो भने बिजेपीको बिस्तारै बिस्तारै बिजेपीले सिक्किमलाई अब आफ्नो पन्जामा लिने र यो जुन चाहिँ अहिले रिजनल पार्टी छ सत्तामा, अनि यो पार्टीको माध्यमबाट यसैलाई माध्यम बनाएर सिक्किमको सम्पूर्ण सिक्किमेको भविष्यमा राजनीतिक सुरक्षा अनि राजनीतिक एउटा के अरे अधिकार, यहाँको तपाईँको बिजनेस, यहाँको इकोनोमी, यहाँको तपाईँको के अरे प्रशासन सबै आज सिक्किमदेखि बाहिरबाट अथवा गैर सिक्किमेको हातमा आज तपाईँको उनीहरूको पन्जामा उनीहरूले त्यसरी लिने काम है आज जो भइरहेको छ होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज हामीले त त्यो एलायन्सको नाममा त सम्पूर्ण सिक्किमेको सुरक्षा शक्ति अधिकार नै आज लगेर सुम्पिने खालको अवस्था भइरहेको छ। र अनि बिजेपीले पनि त्यसरी नै आज सिक्किमलाई गाँच्ने खालको काम भइरहेको अवस्था छ। म यसमा खुलासा गर्नु पर्यो भने मलाई बहुत टाइम लाग्छ, म पछि गरौँला। कसरी बिजेपीले भित्रभित्र 371 एक्ट चाहिँ सिक्किमको लागि केही पनि त्यस्तो खालको के अरे प्रभावकारी छैन, उपयोगी छैन, यसलाई उडाउनु पर्छ भन्ने प्रकारले मान्छेलाई कसरी भित्र कन्भिन्स गर्दैछ म पछि भनौँला। त्यसले गर्दाखेरि यो कुराहरू छ। र अर्को कुरा म अन्त भन्न चाहन्छु, यो जुन चाहिँ आज मल्ली क्षेत्रमा भएको काण्ड छ, जुन एउटा नाबालिकामाथि जुन प्रकारको एउटा दुष्कर्म गर्ने एउटा प्रयास भएको भनेर जसलाई आरोप लागेको छ, यो अहिले पुलिसको आज एउटा अन्डर इन्भेस्टिगेसनमा छ, पुलिसको कस्टडीमा छ ती आरोपी व्यक्ति। र अब यसको इन्भेस्टिगेसन गर्दाखेरि इन्भेस्टिगेसन रिपोर्ट अनि ती पीडित जो हुनुहुन्छ बालिका उहाँको जुन मेडिकल रिपोर्ट को बादमा जुन एउटा निष्कर्ष निस्किन्छ, त्यो निष्कर्षमा यदि आरोपी व्यक्ति यदि दोषी भएको खण्डमा उहाँलाई सख्तभन्दा सख्त कानुनी कारबाही हुनुपर्छ र हुन्छ भन्ने पुलिस प्रशासनमाथि हामीलाई विश्वास छ। यो कुनै राजनीतिक रूपले यसलाई के अरे फैलाउनु पर्ने, राजनीतिज्ञहरूले राजनीतिक कुनै पोलिटिकल पार्टीको कार्यकर्ताले यसलाई उछाल्ने कुराहरू होइन। अनि हामीलाई पनि कहिलेकाहीँ नाम लिएर यसमा मुस्नु चाहन्छ, मलाई बडा दुःख लागेर आउँछ यस्तो कुराहरू। र त्यसले गर्दाखेरि चाहिँ म मित्रहरूलाई, हाम्रो सिक्किमका सबै आदरणीय मित्रहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यस्तो कुराहरूलाई लिएर चाहिँ कुनै पोलिटिकल पार्टी सामाजिक कार्यकर्तालाई नमोचिदिनुहोस्। हामी त तपाईँको आज जुन कुरा उठाउँदैछौँ सिक्किममा, सिक्किम सरकारले गर्न चुकेको कुरालाई उठाउँदैछौँ। सिक्किम सरकारले यदि के अरे जनताको अहितमा काम गर्दैछ भने हामी त्यस्तो कुरा उठाउँदैछौँ र सिक्किम सरकारले त्यस्तो कुरा लिएर चाहिँ हामीले आलोचना गरे भन्दैमा हामीलाई चाहिँ त्यो लेभलको कुरामा तपाईँहरूमा आउनुपर्छ भनेर हामीलाई यदि आएन भने हामी यस्तो भनेर चाहिँ नभन्नुहोस्। यो राजनीतिको स्तर सबैभन्दा निच हुन्छ सिक्किममा। त्यसले गर्दा आदरणीय मित्रहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु र भविष्यमा यो आरोपीमाथि है सिक्किम पुलिसले आफ्नो एक्सन गर्छ लिन्छ र अनि यदि यो कुराहरू हेर्नुहोस् फेरि यो आरोप सिद्ध भएन है र यदि यहाँनिर कुनै यसमा के अरे षड्यन्त्रहरू छ भने भोलिको दिनमा फेरि षड्यन्त्र गर्ने आरोपीमाथि पनि पुलिसले त्यति नै एक्सन लिन्छ भन्ने पुलिस डिपार्टमेन्टमाथि विश्वास राखौँ भन्दै आजलाई म मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।